ओके, गुड मर्निङ क्लास। आज मैले कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस अन्तर्गत चाहिँ दुईवटा पास्ट क्वेसनहरू लिएर आएको छु। अब यो क्वेसनहरूलाई कसरी सल्भ गर्ने, यो इम्पोर्टेन्ट टाइप्सको क्वेसनहरू पनि छ। त्यसले गर्दा कसरी सल्भ गर्ने, हामीले के फर्मुलाहरू युज गर्छौँ त्यसको बारेमा आज डिटेलमा कुरा गर्छौँ। फर्स्ट एक्जाम्पलमा मैले लेखेको छु, अ प्यानल अफ 2 जजेस P and Q graded 7 ड्रामाटिक पर्फर्मेन्स बाई इन्डिपेन्डेन्ट अवार्डिङ मार्क्स एज फलोज भनेको छ। दुईवटा चाहिँ जजहरूले चाहिँ के गरेको छ भन्दाखेरि कुनै ड्रामाको लागि चाहिँ जस्तो मार्क्स दिँदा फेरि डिफ्रेन्ट दिन सक्छ नि त। डिफ्रेन्ट जजहरू बसेर जस्तो फर्स्ट ड्रामालाई कसैले देखायो, एउटाले यति त्यस्तै अनुसारको यहाँ देखाएको छ। जस्तो हेरौँ त, फर्स्ट ड्रामाको लागि पी भन्ने जजले 46 मार्क्स दियो भने क्यू भन्ने जजले 40 मार्क्स दिएको छ। यस्तै गरी सेकेन्ड एउटै दिन्छ भन्ने त छैन, कहिले कहिले एउटै दिन पनि सक्छ। सेकेन्डले त्यस्तै गरी सेकेन्ड ड्रामाको लागि पी भन्ने जजले 42 मार्क्स दिएको छ भनेदेखि क्यू भन्नेले 38 दिएको छ एन्ड सो हुँदै 7वटा ड्रामाहरूको कुरा यहाँ गरेको छ। र त्यसपछि हेरौँ त, द 8th पर्फर्मेन्स व्हिच जज क्यू कुड नट एटेन्ड वाज अवार्डेड 37 मार्क्स बाई दि जज बी। भन्नुको मिनिङ के भयो भन्दाखेरि 8th जुन ड्रामा गरेको थियो त्यो ड्रामामा क्यू चाहिँ इन्भल्भ भएन, उसले चाहिँ मार्क्स दिन पाएन अथवा केही कारणले ऊ बाहिर भयो। पी भन्नेले चाहिँ मार्क्स कति दिएको छ अरे तिमीलाई भन्दाखेरि 37 मार्क्स दिएको छ त्यो 8th ड्रामाको लागि। अब यहाँ क्वेसनले के भनेको छ भन्दा, इफ जज क्यू ह्याड अल्सो बिन प्रेजेन्ट, यदि क्यू पनि त्यहाँ प्रेजेन्ट थियो भनेदेखि हाउ मेनी मार्क्स कुड बी एक्सपेक्टेड टु हेभ बिन अवार्डेड बाई हिम टु द 8th पर्फर्मेन्स। भनेको त्यो 8औं जुन ड्रामा पर्फर्मेन्स गरेको छ त्यसको लागि चाहिँ कति मार्क्स दिन्थ्यो होला त्यो क्यू भन्ने जजले भनेर सोधेको छ। अब यसमा सिम्पली हामीले के भन्न सक्छौँ भन्दाखेरि दिएको कुरा छ, दिएको भन्दा नयाँ कुरा एक्स्ट्रा कुराहरू गर्दैछ भनेदेखि यसमा हामी केही प्रेडिक्सन गर्नुपर्ने हुन्छ अथवा चाहिँ फ्युचरको कुराहरू गर्नुपर्ने हुन्छ। अब फ्युचरको कुरा गर्ने भनेको थाहा छँदैछ, रिग्रेसन इक्वेसनहरूको बारेमा कुरा गर्नुपर्ने हुन्छ हामीले। किन भन्दा रिग्रेसन इक्वेसनले अहिले दिएको कुराहरूबाट, जस्तो अहिले 5 वर्षसम्मको दिएको छ भने 10 वर्ष 15 वर्षपछि के हुन्छ भन्ने टाइप्सको अगाडि क्वेसनहरू हामीले गरेका छौँ। अब यसमा पनि हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिग्रेसन इक्वेसनहरूबाट चाहिँ सल्भ गर्दै एक्सपेक्टेड भ्यालुहरू निकाल्दै जानुपर्ने हुन्छ। अब एक्सपेक्टेड भ्यालु नि कसरी निकाल्छौँ भन्दाखेरि यदि पी को भ्यालु 37 भयो भनेदेखि क्यू को एक्सपेक्टेड भ्यालु कति हुन्छ भनेर चाहिँ हामी फर्दर क्यालकुलेसन गर्दै जानुपर्ने हुन्छ। ल, अब यसको लागि सुरुमा केही कुराहरू एज्युम गरौँ है। अब यहाँ पी र क्यू लेखेको छ। जेनरली हामी के गर्छौँ, पी र क्यूबाट गर्दा नि हुने हो, तर जेनरली हामी के गर्छौँ भन्दाखेरि एक्स र वाई भनेर, जस्तै एक्स स्क्वायर अथवा समेसन एक्स स्क्वायर भनेर लेखिरहेको हुन्छ एक्जामहरूमा, अथवा चाहिँ हामीले जेनरली त्यही कुराहरू युज गर्ने गरेको छ। त्यसले गर्दाखेरि यसको लागि केही बेसिक कुराहरू मान्दै जाउँ। जस्तै पीले चाहिँ जुन चाहिँ ड्रामाको लागि चाहिँ मार्क्सहरू दिएको छ त्यसलाई चाहिँ एक्स भनौँ, क्यूले दिएकोलाई वाई भनेर चाहिँ, अनि त्योभन्दा फर्दर अगाडि बढौँ है त। ल, मैले यहाँ स्टार्ट गरेँ। जस्तो लेट मार्क्स अवार्डेड बाई पी इज एक्स भनौँ एन्ड अवार्डेड बाई, मार्क्स अवार्डेड बाई नै लेखौँ, मार्क्स अवार्डेड बाई क्यू इज के भनौँ त वाई भने सजिलो बनाएको, अरू केही पनि होइन, यो बनाउनु पर्छ नै भन्ने त छैन, तर हामीले सजिलो बनाइदिएको। अब हाम्रो टार्गेट के भन्दाखेरि यदि पी भन्नेले 27 दिएको थियो भने, सरी 37 दिएको थियो भनेदेखि क्यू भन्नेले कति मार्क्स दिन्छ होला भनेर भनेको छ। यसको मिनिङ वी हेभ टु इस्टिमेट द भ्यालु अफ, हेर त, इस्टिमेट द भ्यालु अफ, केसको भ्यालु इस्टिमेट गर्नु पर्यो, क्यूले दिने भनेको वाई, वेन अब एक्सले चाहिँ कति दिएको छ अथवा चाहिँ पीले कति दिएको छ भन्दा एक्स इज इक्वल्स टु कति हुँदाखेरि 37 हुँदाखेरि। ल, फर्स्टमा हामीले यो कुरा, अब हामीलाई नर्मल इक्वेसनहरू त थाहा छ, विनो लेखौँ त, विनो हामीलाई के थाहा छ भन्दा वाई इज इक्वल्स टु रिग्रेसन इक्वेसनहरू, वाई इज इक्वल्स टु ए प्लस बिएक्स भन्ने त थाहा छ हामीलाई, रिग्रेसन इक्वेसनहरू बिएक्स। अब यसलाई के गरौँ भन्दाखेरि नर्मल इक्वेसनहरू लेखौँ। नर्मल इक्वेसनहरू जेनरली हामी के गर्छौँ भन्दाखेरि दुईटा नर्मल इक्वेसनहरू लेख्छौँ होइन। अब सम निकाल्ने हो भनेदेखि जस्तो देन द नर्मल इक्वेसन आर, देन द नर्मल इक्वेसन्स आर, अब नर्मल इक्वेसनहरू कस्तो त हामीले पढेको छ अगाडि। कस्तो हुन्छ नर्मल इक्वेसन भन्दा एउटा समेसन अफ वाई
हेर है नर्मल इक्वेसनहरु जेनरली हामी त्यसरी नै लेख्छौं समेसन अफ y इक्वल्स अब यहाँ हेर है x र y त भेरिएबल भयो तर यहाँ a मात्रै छ कुनै कन्स्ट्यान्ट मात्रै छ भने यसलाई चाहिँ n ले मल्टिप्लाई गर्छौं है कतिवटा अब्जर्भेसन लिएको छ त्यसलाई हामीले n ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ प्लस n a प्लस कति हुने भयो त b b छँदै छ समेसन अनि त्यसपछि के लेख्नु पर्यो त x लेख्नु पर्यो यस्तै गरी अर्को फेरि के गर भन्दा फेरि सबैतिर x ले मल्टिप्लाई गर्दियो अब x ले मल्टिप्लाई गर्यो भने त फेरि फरक बन्छ भनेकी अर्को केसमा के बन्ने भयो त हेरौं त अर्को इक्वेसन कस्तो बन्यो भन्दा फेरि समेसन अफ सबै ठाउँमा हामी के गर्दै छौं भन्दा x ले मल्टिप्लाई गर्दै छौं है अब x ले मल्टिप्लाई गर्दा फेरि के बन्छ इक्वेसन भन्दा फेरि समेसन अफ xy हुने भयो अगाडिपटि xy इक्वल्स अब यहाँ पछाडी नि x ले मल्टिप्लाई गरेको छ भने देखि त तिम्रो के हुन्छ भन्दा फेरि a बाहिरपटि बस्छ समेसन x हुन्छ है a समेसन अफ x अनि अर्को प्लस b अनि समेसन अफ x स्क्वायर हुन्छ ल यो दुईटा के भयो त इक्वेसनहरु भयो जस्तो यसलाई मैले फर्स्ट इक्वेसन भने नर्मल इक्वेसन भने यसलाई सेकेन्ड नर्मल इक्वेसन भने है त मैले ल एक्जाम्पलको लागि यसलाई मैले के भने भन्दा फेरि फर्स्ट नर्मल इक्वेसन भने यस्तै गरी यसलाई मैले के भने भन्दा फेरि सेकेन्ड नर्मल इक्वेसन भने भनेको यसलाई के लेखौं त यहाँ क्यापिटल x भनौं है जनरली हामी क्यापिटल नै लेख्छौं यसलाई के भन्ने भन्दा फेरि सेकेन्ड नर्मल इक्वेसन भने है त मैले जस्तो यसलाई के भने त सेकेन्ड नर्मल इक्वेसन भने ल अब हामी के गर्छौं भन्दा फेरि अब यही कुराहरु हामीले माथिको चाहिँ टेबलबाट बनाउनु पर्ने हुन्छ यो x को भ्यालु थाहा छ तिमीलाई यो p मा भएको सबै रिलेटेड भ्यालुहरुले x को हो अर्को y को भ्यालु पनि छ अब हामीले के निकाल्नु पर्छ है टेबल बनाउँदा फेरि यो फर्मुलाहरु लेख्ने फर्स्टमा अनि त्यही अनुसारको टेबलहरु समेसन अफ x चाहिन्छ समेसन अफ x इजिली आइहाल्छ समेसन अफ y चाहिन्छ समेसन अफ y पनि इजिली आइहाल्छ अर्को xy चाहिन्छ हेर त समेसन अफ xy को लागि एउटा xy को लागि बनाउनु पर्यो र अर्को यहाँ के छ x स्क्वायर को लागि पनि बनाउनु पर्यो भनेको हामीले चारवटा बनाउनु पर्यो एउटा x को लागि अर्को y को लागि यहाँ माथि दिएकै भ्यालुहरु x र y को लागि अर्को समेसन अफ xy को लागि र समेसन अफ x स्क्वायर को लागि भनेपछि दुईटा एक्स्ट्रा थप्नु पर्यो है अब त्यसो भने क्याल्कुलेसन टेबल भनेर बनाऊ है त क्याल्कुलेसन टेबल है अब हामी टेबल यहाँ ड्रा गर्न खोज्दै छौं अब कस्तो बन्छ टेबल हेरौं है त ओके हामीले के गर्नु पर्यो त चारवटा कुराहरु राख्नु पर्यो भनेदेखि यहाँ चारवटा कुराहरु हुने भो त्यहाँ सातवटा डेटा छ भनेपछि मैले कतिवटा सम्म जानु पर्यो त 9 वटा सम्म जानु पर्यो है ठीक छ एउटा चाहिने हुन्छ एक्स्ट्रा म थप्दै जान्छु ल अब यहाँ फर्स्टमा हामीले के गर्नु पर्यो x को भ्यालु सेकेन्डमा y को भ्यालु थर्डमा xy को भ्यालु र फोर्थमा हामीले के गर्नु पर्यो त भन्दा x स्क्वायर को भ्यालु यो x स्क्वायर को भ्यालु हेर त यसरी हामी के गर्छौं त यो चाहिएको भ्यालुहरु निकाल्दै जान्छौं अब त्यसो भने x को भ्यालु कति हो लेख्दै जाउँ त्यसलाई अलि सानै बनाइदिउ किनभने हामीले यत्रो ठूलो टेबल चाहिदैन त्यसले गर्दा फेरि ल अब त्यसो हो भनेदेखि x को भ्यालु लेख्दै जाऊ यहाँ माथिबाट हेरौँ है त x भनेको p ले दिएको मार्क्सहरु 46 42 44 40 त्यसपछि 43 41 45 है ल मैले त्यही भ्यालुजहरु लेख्छु जस्ट क्वेशनबाटै लेखेको मैले अरु केही पनि हैन फर्स्टमा 46 छ त्यसपछि 42 छ त्यसपछि 44 छ त्यसपछि 40 छ त्यसपछि 43 छ त्यसपछि 41 छ अनि त्यसपछि कति छ 45 छ है यसरी दिएको छ यसै गरी y ले दिएको भ्यालुहरु पनि हेरौं 40 38 36 35 39 37 41 है भनेपछि 40 बाट स्टार्ट गर्नु पर्यो मैले 40 दिएको छ त्यसपछि 38 दिएको छ त्यसपछि 36 दिएको छ त्यसपछि 35 दिएको छ यो माथिबाट है अरु केही पनि हामीले यहाँ क्याल्कुलेसन गरेको छैन अब फर्दर क्याल्कुलेसन चाहिँ हामी एकैछिनमा फर्दर अगाडि गरिहाल्छौं है अर्को 39 दिएको छ त्यसपछि हेर त 37 दिएको छ र त्यसपछि कति दिएको छ भन्दा 41 दिएको छ यो अरु केही नै गरेको हैन यही भ्यालुहरु लिएर राखे मैले सजिलो किन भन्दा मैले होरिजन्टल बनाउँदा पनि हुन्थ्यो तर भर्टिकली बनाए भने यहाँ धेरैवटा कुरा चाहिने हुन्छ त्यसले गर्दा प्राय जसो केसमा हामी के गर्छौं भन्दा यसरी होरिजन्टली नै बनाउन जान्छ अब xy को भ्यालु निकाल्नु पर्यो 46 * 40 भने कति हुन्छ त 1840 अर्को हेरौं 42 * 38 42 * 38 भनेको 1596 है 1596 क्याल्कुलेटरबाट गर है यो कुराहरु अर्को जस्तो अर्को के गर्नु पर्यो हामीले
44 into 36 गर्नु पर्यो 44 into 36 भनेको 1584 यस्तै गरी नेक्स्टमा हेर 40 into 35 भनेपछि यो त सजिलै भइहाल्यो हैन 40 into 35 भनेको 1400 नेक्स्ट 43 into 39 43 into 39 भनेको 1679 यस्तै गरी अर्कोमा हेर 41 into 37 41 into 37 भनेको 1517 हुन्छ होला है 1517 र अर्को 45 into 41 45 into 41 भनेको कति हुन्छ त 1845 है ल अब मलाई के थाहा भयो भन्दा अब यो सम लास्टमा निकालौँ ल अर्को x स्क्वायर को भ्यालु पनि निकाल्नु पर्यो x भनेको 46 को स्क्वायर 2116 है अर्को 42 को स्क्वायर 1764 यस्तै गरी नेक्स्ट छ 44 को स्क्वायर 44 को स्क्वायर भनेको 1936 है यस्तै गरी अर्को छ 40 को स्क्वायर अब यो त गर्न सकिहालिन्छ 1600 अर्को 43 को स्क्वायर 43 को स्क्वायर गर्दा कति आउँछ त 1849 है 1849 यस्तै गरी अर्को छ 41 को स्क्वायर 41 को स्क्वायर भनेको कति हुन्छ 1681 यस्तै गरी अर्को छ 45 को स्क्वायर 45 को स्क्वायर भनेको त 2025 भइहाल्यो है ल यसरी हामीले के गर्यौं भन्दा सम निकाल्यौं अब यो सबै कुरा निकालिसकेपछि यसको समेसन निकाल्नु पर्ने हुन्छ अब समेसन निकाल्नको लागि अब समेसन अफ x है समेसन अफ हेर त अब हामीले के गर्नु पर्यो भन्दा फेरि समेसन अफ x निकाल्नु पर्यो है समेसन अफ x को लागि के गर्ने हो हामीले भन्दा फेरि सबै x लाई जोड्ने हो हेर त 46 plus 42 plus 44 plus 40 plus 30 43 plus 41 plus 45 गर्दा कति आउँछ त 301 आउँछ है यो जोडेर हेर यस्तै गरी अर्को हामीले के निकाल्नु पर्यो भन्दा फेरि समेसन अफ y पनि निकाल्नु पर्यो अब समेसन अफ y कति आउँछ त किन भन्दा मलाई समेसन y पनि चाहिने छ समेसन y को भ्यालु कति आयो त 266 आए यस्तै गरी अर्को हेर समेसन अफ xy पनि चाहिने छ भनेदेखि समेसन अफ xy भने कति हुन्छ निकालौं है त समेसन अफ xy है यसलाई अलिकति क्याल्कुलेटर नै युज गर्नुपर्छ 1840 plus 1596 plus 1584 plus 1400 plus 1679 plus 1517 plus 1846 टोटल जोड्दा फेरि कति आउँछ 11459 क्याल्कुलेटर गर सरी 9 यो क्याल्कुलेसन गर है कति आउँछ भनेर यसरी हामी यो क्याल्कुलेसन गर्यौं अब अर्को मलाई चाहिने के छ त भन्दा फेरि x स्क्वायर को चाहिने छ भनेदेखि अब फेरि अर्को के निकाल्नु पर्यो भन्दा फेरि समेसन अफ x स्क्वायर अब समेसन अफ x स्क्वायर को भ्यालु कति हुन्छ होला हेर त समेसन अफ x स्क्वायर 2116 plus 1764 plus 1936 plus 1600 plus 1849 plus 1681 plus 2025 है यो टोटल जोड्यो भने 12971 आउँछ है ल यसरी हामीले के निकाल्यौं त हामीलाई चाहिएको भ्यालुहरु निकाल्यौं अब यो भ्यालुहरु हामी के गर्यौं भन्दा फेरि सब्स्टिट्युट गर्दिन्छौं दुईटा इक्वेसन फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनमा लिएर गएर सब्स्टिट्युट गर्दिन्छौं अनि हामी के गर्छौं भन्दा फेरि फर्दर हामीलाई चाहिएको भ्यालुहरु निकाल्दै जान्छौं ल हेर त अब यसमा सब्स्टिट्युट गर्दा फेरि के हुन्छ ल नजिकै लेख्दै मैले ल अब भ्यालुहरु सब्स्टिट्युट गर्ने है त समेसन अफ y भने कति छ 266 ल अब यहाँ तल गरौँ त हेर त ल सब्स्टिट्युटिङ दिस भ्यालु लेख है दिस भ्यालु भनेको समेसन अफ x समेसन अफ y समेसन अफ y र समेसन x स्क्वायर सब्स्टिट्युटिङ these values हेर है यो भ्यालुजहरु कहाँ राख्ने त इन इक्वेसन 1 and 2 है 1 र 2 इक्वेसनमा लगेर मैले के गरे त राखे अब के हुन्छ हेरौं है त वी गेट हामीले के पाउँछौ त त्यहाँबाट हेर त ल अब यो राखिसकेपछि हेर समेसन अफ x को भ्यालु राखे समेसन अफ y को भ्यालु राखे भनेपछि हेर फर्स्टमा त कति आयो भन्दा 266 है समेसन अफ y को भ्यालु इक्वल्स 7a किन भन्दा यहाँ n भनेको 7 किन लेख्यो भन्दा यहाँ काउन्ट गर त हामीले कतिवटा डामा परफर्मेन्स को चाहिँ हेरेछ भन्दा 7 वटाको हेरेको छ नि दैट्स व्हाई त n को भ्यालु 7 है अरु होइन फेरि कतिवटा 7 वटा दैट्स व्हाई n को भ्यालु 7
अनि ए भनेको ए भइहाल्यो, हामीले भ्यालु क्याल्कुलेसन गर्नुपर्ने हो, प्लस अब समेसन अफ बी समेसन अफ एक्स भनेको छ, समेसन अफ एक्सको भ्यालु 301 छ, द्याट्स वाइ 301 बी लेख है, सबभन्दा सजिलो 301 बी हुन्छ है। ल अब यसलाई पनि के गरौँ भन्दा कुनै एउटा इक्वेसन मान्दिउँ, ल इक्वेसन 3 भनौँ है त, सजिलो हुन्छ। ल इक्वेसन 3 भन्ने यस्तै गरी अर्को हेर, जस्तो अर्को के छ हामीसँग, अर्को इक्वेसन माथिबाट समेसन अफ एक्स वाइ इज इक्वल्स टु ए समेसन अफ एक्स प्लस बी समेसन अफ एक्स स्क्वायर है। ल अब त्यसो भने त्यो भ्यालु पनि लिएर आएर राख्दिउँ न त, कस्तो बनेको छ हेर त। समेसन अफ एक्स वाइ को भ्यालु भनेको 11456 सरी 59 है, अहिले भर्खर निकालेको छ 11459 इक्वल्स, अब के गर्नु पर्यो त, एन समेसन अफ एक्स, एन समेसन अफ एक्स भनेको 301 ए सरी एन समेसन सरी ए समेसन अफ एक्स हो, द्याट्स वाइ 301 है, यहाँ के छ ए समेसन अफ एक्स हो, द्याट्स वाइ 301। यस्तै गरी अर्को भ्यालु पनि लिएर आएर राख, 1 2 भनेको समेसन अफ एक्स स्क्वायर चाहिने छ, समेसन अफ एक्स स्क्वायरको भ्यालु यहाँ निकालेको छ 12971 है, 12971 अनि के हो त हामीसँग बी हो। ल अब यसलाई के भन इक्वेसन भन्दाखेरि लेट सपोज दिस इज इक्वेसन 4 है, चारवटा इक्वेसनहरु बनायौं हामीले। अब हामी के गरौँ भन्दाखेरि यो दुईटा इक्वेसनलाई सल्भ गरौँ न त, सल्भिङ हेर है, सल्भिङ इक्वेसन्स 3 एन्ड 4 हेर त 3 एन्ड 4। अब 4 र 3 इक्वेसनलाई हामी के गर्न खोज्दै छौं भन्दाखेरि सल्भ गर्न खोज्दै छौं। सल्भ गर्ने भनेको कि ए लाई क्यान्सल गर्नु पर्यो कि बी लाई क्यान्सल गर्नु पर्यो। अब यसको लागि सजिलो के हुन्छ होला तिमीलाई भन्दाखेरि हेर त आइदर ए लाई अथवा बी लाई क्यान्सल गर्नुपर्ने छ हामीले। त्यसो हो भनेदेखि यस्तो गर, 1 लाई 301 ले मल्टिप्लाई सरी 3 लाई 301 ले मल्टिप्लाई गर यो 3 इक्वेसन 3 लाई, र सेकेन्ड इक्वेसनलाई के गर 7 ले मल्टिप्लाई गर्दियौ अनि दुईटालाई के गर्दियौ भन्दा सबट्र्याक्ट गर्दियौ है। ल अब त्यसो भने माथिल्लो इक्वेसनलाई कतिले मल्टिप्लाई गर्ने 301 ले के भन्छ हेरौँ है त। ल यो सल्भ गरिसकेपछि हेर त 301 266 इन्टु 301 भने कति हुन्छ त 80066 है, 66 इक्वल्स, अब यो त इक्वल आउँछ 301 इन्टु 7 भने कति हुन्छ त 2107 है, 2107 ए। अर्को प्लस पछाडिको पट्टिको लाइन के गर्नु पर्यो त 301 ले मल्टिप्लाई गर्नु पर्यो, त्यो भनेको कति भयो 301 को स्क्वायर भयो है। 301 को स्क्वायर भने कति हुन्छ त भन्दा 90601 हुन्छ है, 90601 क्याल्कुलेटरबाट युज गर्ने हो, यो बी भइहाल्यो। ल अब यसलाई कुनै एउटा इक्वेसन बन्यो। अर्को इक्वेसन यस्तै गरी कति बन्छ भन्दा सेकेन्ड वाला इक्वेसनलाई हामीले 7 ले मल्टिप्लाई गर्दैछौँ भनेपछि 7 ले मल्टिप्लाई गर्दा 80213 है, 80213 भयो। अर्को इक्वल्स सरी अर्कोमा अब हेर त इक्वल्स, अब हामीले के गर्नु पर्यो यो त सेम बनाएको हो किन भन्दा यसलाई नै हो हामीले क्यान्सल गर्न खोजेको 2107 नै हो, 07 ए भयो अनि प्लस पछाडिको के गर्नु पर्यो 7 ले मल्टिप्लाई गर्नु पर्यो, 7 ले मल्टिप्लाई गर्दा 90797 हुन्छ है, 797 यो बी भयो है। ल अब के गर भन्दाखेरि फर्स्ट इक्वेसन माइनस सेकेन्ड इक्वेसन अथवा सेकेन्ड माइनस फर्स्ट गर्यो भने कम्पेरिटिभ सजिलो हुन्छ होला, तर मैले तल र माथि लेखेको छु ठिक छ। यो दुईटालाई सबट्र्याक्ट गर्दै हो, सबट्र्याक्ट गरिसकेपछि यहाँ कति बाँकी हुन्छ हेर है त, यो दुईटालाई सबट्र्याक्ट गरिसकेपछि यसलाई यस्तो भन ल, यसलाई के भन भन्दाखेरि इक्वेसन 5 भन, अर्कोलाई के भन भन्दाखेरि इक्वेसन 6 भन है। ल यसलाई के भन त इक्वेसन 6 भन। अब यहाँ मैले सिधै लेख्दिन्छु है इक्वेसन 6। अब सबट्र्याक्टिङ इक्वेसन 5 सरी 6 सबट्र्याक्टिङ इक्वेसन 6 कहाँबाट त 5 बाट, फ्रम सबट्र्याक्टिङ ओके फ्रम कहाँबाट चाहिँ सबट्र्याक्ट गर्न खोज्दैछौ तिमीले भन्दाखेरि 5 बाट, फ्रम 5। अब हामीले के पाउँछौ त वी गेट, हेर है दुईटालाई हामीले सबट्र्याक्ट गरिसकेपछि के हुन्छ यो माइनस हुन्छ, यो माइनस हुन्छ, यो नि माइनस हुन्छ है, किन भन्दा यहाँ सबै प्लस प्लस छ भनेको 80066 माइनस 80213 भनेको कति आयो त माइनस 147 है, माइनस 100 हेर त माइनस 147 हुन्छ है। ल माइनस सरी माइनस
147 अनि पछाडिपट्टि के हुन्छ ए र ए त क्यान्सल भएर गइहाल्यो हेर 90601 बाट 90797 घटाएपछि हामीसँग बाँकी कति हुन्छ त 196 बाँकी हुन्छ है -196 है अनि बी भइहाल्यो हेर ल अब के गर माइनस र माइनस क्यान्सल गर्देऊ 147 डिभाइडेड बाइ 196 निकाल त कति आउँछ ओके गुड कति आउँछ भन्दाखेरि तिमीलाई b इक्वल्स टु 0. हेर त b इक्वल्स टु 0.75 आउँछ अब b को भ्यालु आइसकेपछि तिमीले के गर्नु पर्यो भन्दा यो जुन b को भ्यालु छ त्यो b को भ्यालुलाई चाहिँ माथि लिएर गएर राख्देऊ अब कुन इक्वेसनमा राख्दा फेरि सजिलो हुन्छ त्यसमा लगेर राख है यसमै राख्नुपर्छ भन्ने छैन तिमीलाई जुनमा राख्दा फेरि सजिलो हुन्छ जस्तो लाग्छ त्यही इक्वेसनमा लगेर राख्देऊ है ल अब यहाँबाट b को भ्यालु यति आयो अब b को भ्यालु आइसकेपछि सब्स्टिट्युटिङ द भ्यालु अफ b इन इक्वेसन के गर पक्कै त कहाँ राख्दा सजिलो हुन्छ हेरौँ 3 मा राख है 3 मा राख्यो भने सजिलो हुन्छ ल सब्स्टिट्युटिङ द भ्यालु अफ b हेर त इन इक्वेसन 3 अब इक्वेसन 3 मा लगेर राखिसकेपछि हामी के पाउँछौं त हेर त इक्वेसन 3 मा राख्ने भनेको हेर यहाँ राख है 266 इक्वल्स 7a plus 301b भनेको अब b को ठाउँमा कति राख्नु पर्यो 0.75 राख्नु पर्यो है त्यहाँबाट a को भ्यालु निकाल्न खोजे हामीले ल अब त्यहीतिर जाउँ है त ल हेर म यहाँ त्यही कुरा लेख्छु जस्तो हामीले निकाल्न खोजेको के भन्दा फेरि 266 इक्वल्स 7a त 7a छँदै छ प्लस अनि के गर्नु पर्यो त 301 अनि त्यो a को भ्यालु राख कति आछ त b को भ्यालु 0.75 है यसरी यो 0.75 भयो अब यो भ्यालु निकालिसकेपछि अब सिधै सिम्पली म लेखिदिन्छु यो मल्टिप्लाई गर 225.75 जति आउँछ 266 माइनस 2 अब यो तिमीले सल्भ गर्न सकिहाल्छ डाइरेक्ट म a को भ्यालु लेख्छु है a को भ्यालु कति आउँछ त भन्दा therefore हेर है a को भ्यालु म डाइरेक्ट लेखिदिन्छु therefore a इक्वल्स a को भ्यालु कति आउँछ भन्दा 5.75 आउँछ ल अब a को भ्यालु 5.75 आयो भनेदेखि अब तिम्रो चाहिँ रिग्रेसन इक्वेसनमा चाहिँ एस्टिमेटेड रिग्रेसन इक्वेसन तिर जानु पर्यो है हेन्स हेर त हेन्स द रिक्वायर्ड फिटेड रिग्रेसन इक्वेसन रिक्वायर्ड फिटेड अथवा एक्सपेक्टेड हो है यो फिटेड भनेको FITTED है फिटेड regression equation of y1x regression equation of y on x is अब कति भयो त हेर त भन्देखि y को भ्यालु माथि लगेर राख्देऊ क्या रिग्रेसन इक्वेसनमा भनेको हेरी यसमा लगेर राख्दिने भई हेर त अब यहाँ लगेर राख्दा फेरि एस्टिमेटेड y इक्वल टु कति हो त हेरी यो इक्वेसनमा लगेर राख्ने भई एस्टिमेटेड भनेको a plus bx हो भनेसी अब त्यही भ्यालु लेख है y इक्वल टु a plus bx ल y भनेको ye लेख्छौं है हामी सब्जेक्टिभमा जेनरली यो एस्टिमेटेड हो पछाडी चाहिँ फ्युचरको प्रेडिक्सन गर्नुपर्ने छ भनेदेखि हामी यसरी लेखिरहेको हुन्छ ye इक्वल्स हाम्रो के हो त a भनेको भ्यालु 5.75 भर्खर निकालेको प्लस अनि b भनेको भ्यालु कति हो त 0.75 है 0.75 अनि x छँदैछ ल अब यो इक्वेसन आयो अब यो इक्वेसन आइसकेपछि त एस्टिमेटेड भ्यालु अफ y when x is equal to something भन्ने कुरा हामीले निकाल्नु पर्ने छ ल अब त्यसो भनेदेखि हामीलाई क्वेसनले के भनेको छ when हेर है हामीले निकाल्नु पर्ने के त हाम्रो टार्गेट when x equals 37 भनेको x को भ्यालु 37 हुँदा फेरि y को भ्यालु कति हुन्छ निकाल्नु है त y इक्वल्स टु निकाल्नु है त y एस्टिमेटेड y इक्वल्स टु कति भयो त हेर त माथि लगेर राख्देऊ x को भ्यालु 37 भनेको 5.75 प्लस 0.75 इन्टु अनि के छ त हेर त x को भ्यालु 37 छ ल यो 37 लगेर राख्देऊ यो राखिसकेपछि कति आउँछ हेर त 5.75 प्लस 0.75 इन्टु 37 गर्दा फेरि एप्रोक्सिमेटली तिम्रो कति आउँछ भन्दा फेरि
33.5 आउँछ। अब 33.5 त दिन मिल्दैन किन भन्दा सबै भ्यालुजहरु केसमा छ हेर त नन डेसिमलमा छ। अब यो डेसिमलमा आयो भने एप्रोक्सिमेटली भनेर लेख्दिने। यो एप्रोक्सिमेटली इक्वल्स टु कति भयो त 34 भयो। अब यसको मिनिङ के भन्दाखेरि यदि 8th टेस्टमा अथवा चाहिँ 8th ड्रामा भनेको छ ड्रामामा यदि x भन्नेले 37 मार्क्स दियो भनेदेखि y भन्नेले कति दिने रहेछ भन्दाखेरि 34 भन्ने मार्क्स दिने रहेछ है। ल यसरी हामीले के गर्न सकिन्छ भन्दा अब एक लाइन यहाँ थप्दै हुनु त लास्टमा के लेख्नु पर्यो भन्दाखेरि 10 है 10 इफ जज q वेयर अब हामी त q को कुरा गर्दै थियौ नि त q वेयर प्रेजेन्ट त्यहाँ क्वेशनले सोधेकै कुरा लेख्दै छु है मैले प्रेजेन्ट he would be assigned 34 marks उले के गर्छ भन्दाखेरि मार्क्स फर 8th टेस्ट है 8th ड्रामा भन न ल 8th ड्रामाको लागि चाहिँ उले के गर्ने रहेछ भन्दाखेरि 34 मार्क्स दिन्छ भनेर यसरी एस्टिमेट गर्नु पर्यो। एकदमै इम्पोर्टेन्ट क्वेशन पनि है। समाउ यो मैले मेरो स्क्रिन पुरै भिजिबल भएन होला तिमीलाई। अब यो मजाले एक पटक दुई पटक हेर यो त्यस्तो धेरै गाह्रो छैन तर इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट क्वेशन है। ल अब यस्तै गरी म नेक्स्ट क्वेशनमा जान्छु। नेक्स्ट क्वेशन अलिकति फरक छ है। जस्तै हेर त गिवन द फलोइङ डेटा भेरिएन्स अफ x भनेर दिएको छ x को भेरिएन्स दिएको छ अर्को के दिएको छ रिग्रेसन इक्वेसन दिएको छ हेर त दुईटा रिग्रेसन इक्वेसनहरु पनि दिएको छ। यो फर्स्ट भयो यो सेकेन्ड इक्वेसन भयो द मीन भ्यालु अफ सरी VALU है। ल मीन भ्यालु अफ x एन्ड y कति हुन्छ निकाल भनेको छ। कोएफिसिएन्ट अफ कोरिलेसन बिट्विन x एन्ड y भनेको छ। अब कोएफिसिएन्ट अफ कोरिलेसन बिट्विन x एन्ड y भनेको RXY RXY निकाल भनेको r को भ्यालु निकाल भनेको सिम्पली। अर्को के निकाल भनेको छ तिमीलाई भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अफ y भनेको छ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि पनि हामीले एउटा डाइरेक्ट फर्मुलाहरु अगाडि पढिसकेको छ त्यही फर्मुलाहरु युज गरेर हामी फर्दर अगाडि बढ्छौं है त। ल अब यो क्वेशनको लागि हेर है। ल अब यसको लागि पनि म फर्स्टमा सिधै के गर्छु भन्दा ए नम्बरको लागि सोलुसनमा जान्छु है। ल ए को सोलुसनमा जाउँ त सोलुसन भनेर है सोलुसन। ल हेर है त ए नम्बरको लागि हेर त द मीन अफ भ्यालु अफ द x एन्ड y भनेको छ। अब मीन भ्यालु अफ द x एन्ड y निकाल्नको लागि यो एकदमै सजिलो हुन्छ। कसरी सजिलो हुन्छ भन्दाखेरि जहिले पनि जुन रिग्रेसन इक्वेसनहरु दिएको छ त्यो रिग्रेसन इक्वेसनहरुलाई सल्भ गर्ने अथवा चाहिँ तिनीहरु कहाँ इन्टरसेक्सन भएर जान्छ दुईटा लाइनहरु भन्दाखेरि जहिले पनि यस्तो हुन्छ क्या। अब तिमीलाई सिम्पली बुझाउने हो भनेदेखि म थोरै ड्रा गर्छु हेर। जस्तो ल एउटा रिग्रेसन लाइन यस्तो छ ल एक्जाम्पलको लागि यसरी गइरहेको छ। ल अर्को रिग्रेसन लाइन लेट सपोज कसरी आइरहेछ भन्दाखेरि यसरी गइरहेको छ। ल एक्जाम्पलको लागि यसरी गइरहेको छ। अब यो जुन दुईटा लाइनहरु मिट हुन्छ नि मिट भएको पोइन्ट हेर त यो जुन दुईटा लाइनहरु मिट भएको पोइन्ट छ नि हो यो जहिले पनि कहाँ गएर मिट हुन्छ भन्दाखेरि यो x बार र y बार भन्ने पोइन्टमा मिट भएर जान्छ है। जहिले पनि यो हुने हो। त्यसले गर्दा सिधै यो दुईटालाई चाहिँ सल्भ गर्दा फेरि जुन भ्यालुजहरु आउँछ त्यसलाई हामी के भन्छ भन्दाखेरि x बार र y बार भन्छ अथवा तिनीहरु x बार र y बारबाट पास हुन्छ है। यो लाइन पनि त्यहाँबाट पास हुन्छ यो लाइन पनि त्यहाँबाट पास हुन्छ त्यो भएर यो दुईटालाई सल्भ गर्दाखेरि जे भ्यालु आउँछ त्यो चाहिँ x बार र y बारको भ्यालुहरु हो है। ल यसमा पनि एकदमै केयरफुल हुने है त। ल अब मैले स्टार्ट गरे हेर लेट x बार र y बार भनौँ है त x हेर है लेट x बार र y बार नै भन्छु म x बार कमा क्यापिटल x लेखौं किन भन्दा माथि हामीले क्यापिटल x कै कुरा गरेको छ दैट्स वाइ x बार एन्ड कमा गरेर y बार लेखौं y बार हेर है x बार y बार are the common points from which both regression equations दुईटा रिग्रेसन इक्वेसनहरु कहाँबाट पास हुन्छ भन्दाखेरि x बार र y बारबाट पास हुन्छ। अब त्यसो हो भनेदेखि त यो यसको ठाउँमा के लेख्न मिल्यो भन्दाखेरि यसको ठाउँमा पनि x बार लेख्न पर्यो y बार लेख्न मिल्यो अनि x बार लेख्न मिल्यो y बार लेख्न मिल्यो है त। ल फर्स्टमा दुईटा इक्वेसनहरु बनाइदिउँ है त x बार र y बार लेखेर कस्तो बन्छ हेर है त। ल त्यसो हो भनेदेखि 4 छ है माथि। ल त्यसो भने 4 हेर त माथि 4 छ दैट्स वाइ 4
एक्स है 4x बार माइनस हेर त 5y छ त्यसलाई 5y बार बनाइदियो अरू केही नि होइन 5y अनि बार अब त्यो 33 लाई उतापट्टि ल्याउँदा जेनरली हामी यसरी नै इलिमिनेसन मेथड नै युज गर्छौं धेरै जसो -33 हुने है यसलाई के भन त इक्वेसन हेर त यसलाई के भन भन्दाखेरि एउटा इक्वेसन मान्देऊ न यसलाई के भन इक्वेसन 1 भन ल सिम्पली है यस्तै गरी अर्कोमा हेर जस्तो अर्को अब के हुने भयो त x बार र y बार नै हुने भयो 107 लाई उतापट्टि लग्देऊ ल अब उतापट्टि लग्दिँदा के भन्छ हेर है त ल कति छ 20 छ है ल त्यसो भने 20x बार लेख्नु पर्यो है 20x बार माइनस 9y बार y बार इक्वल्स के गर्ने भनेको छु मैले भन्दा 107 लाई उतापट्टि लग्यो भने प्लस 107 हुन्छ है 107 अनि यसलाई के भन भन्दाखेरि तिमीले इक्वेसन 2 भन्देऊ ल 2 भन्देऊ ल अब यो दुईटा इक्वेसनलाई सल्भ गर्नु पर्यो फेरि अब कसरी सल्भ गर्ने कि x लाई क्यान्सल गर्ने कि y लाई क्यान्सल गर्ने सबभन्दा सजिलो के हुन्छ होला हेर त माथिल्लो इक्वेसनलाई हेर न माथिल्लो इक्वेसनलाई 5 ले मल्टिप्लाई गर्यो भने यो 20 हुन्छ यो नि 20 हुन्छ सेम हुन्छ क्यान्सल हुन्छ है त भनेपछि अब त्यही लेख्नु है त मल्टिप्लाई ying मल्टिप्लाइङ इक्वेसन मल्टिप्लाइङ इक्वेसन 1 बाई कति त 5 एन्ड अब सबट्र्याक्ट गर्नुपर्छ है सबट्र्याक्ट पनि सजिलो वेले गरौँ फर्स्टमा मल्टिप्लाई गरौँ है त मल्टिप्लाई गरेर हेरौँ अनि त्यसपछि फर्दर के गर्नुपर्छ हामी त्यो अनुसार अगाडि बढौँला हेर त के हुने भयो 4 5 जा 20 5 ले मल्टिप्लाई गरेछ नि त द्याट्स वाइ 20x बार है यो 20x बार भयो माइनस अनि यस्तो 25 हुने भयो है यो कति भयो त 25y बार अनि इक्वल्स यसलाई पनि के गर्नुपर्छ 5 ले मल्टिप्लाई गर्नुपर्छ हेर अब 33 इन्टु 5 भनेको कति हुन्छ 165 हुन्छ है माइनस 165 ल यसलाई इक्वेसन कति भन्देऊ 3 भन्देऊ है यसलाई इक्वेसन 3 भन्देऊ ल दिस इज इक्वेसन 3 है ल अब यसपछि के हुन्छ हेर अब सेकेन्ड र थर्डलाई सल्भ गर्नु पर्यो सल्भ गर्न हेर त तलतिर के छ नेगेटिभ नम्बरहरु छ भन्देखि सबट्र्याक्टिङ इक्वेसन 3 from 2 गर्यो भने सजिलो हुन्छ है सबट्र्याक्टिङ इक्वेसन 3 from 2 है 3 from 2 है 2 बाट चाहिँ तिमीले के गर्न खोज्दैछौ भन्दा 3 लाई सबट्र्याक्ट गर्न खोज्दैछौ अब 3 लाई सबट्र्याक्ट गर्दा के हुन्छ होला हेर त यो 20 क्यान्सल हुन्छ अनि यो प्लस 25 हुन्छ है यो 25 प्लस हुन्छ भनेदेखि त यो त 16 भयो है 16 y बार हुने भयो है म सिधै लेख्छु यहाँ 16 y बार है 16 y बार इक्वल्स हेर त 165 माइनस ए यो त के हुने भयो त हेर त ओके ठीक छ माइनस गर्दा त प्लस हो है 107 प्लस 165 है यो चाहिँ अलिक ठुलो नम्बर है 107 प्लस 165 भनेको 272 ल अब यसलाई सल्भ गरिसकेपछि y बारको भ्यालु आइहाल्छ है 16 ले डिभाइड गरिदियो भनेपछि therefore ल हेर त के आउने रहेछ therefore y बार इक्वल्स कति आयो त 272 डिवाइडेड बाइ 16 भनेको कति आउँछ 17 आउँछ ल अब y बार को भ्यालु आयो भनेदेखि y बार को भ्यालु माथि लगेर राख्यो फर्स्ट इक्वेसनमा भनेदेखि x बार को भ्यालु पनि आइहाल्छ ल राख्दियो है त सल्भिङ अथवा सब्स्टिट्युटिङ यो सब्स्टिट्युट भन्ने धेरै वर्ड युज हुन्छ है सब्स्टिट्युटिङ भ्यालु अफ
केसको भ्यालु भन्दा y बार को भ्यालु y बार इन इक्वेसन कुनमा लगेर राख्यो सजिलोको लागि 1 मा लगेर राख्यो है 1 एन्ड सल्भिङ है मैले एक स्टेप जम्प गरे एन्ड सल्भिङ वी गेट हामीले के पाउँछौं त त्यो गर्दा फेरि भन्दा फेरि हेर त 17 y बार को भ्यालु 17 into 5 85 85 उता जाँदा फेरि प्लस 85 भयो प्लस 85 माइनस 33 गर्दा फेरि कति आयो त प्लस 85 माइनस 33 भनेपछि 52 आयो 52 डिवाइडेड बाइ 4 गर्दा फेरि कति आउँछ भन्दा 13 आउँछ भनेदेखि देयरफोर हेर त हामीलाई चाहिएको भ्यालु आउने बेला भइसक्यो है देयरफोर हामीलाई केसको भ्यालु आयो त हेर त x बार को भ्यालु आयो भनेपछि देयरफोर x बार इक्वल्स सिधै लेखे है मैले तिमीले सल्भ गरेपछि मजाले गर्न सक्छौ त्यस्तो धेरै गाह्रो छैन कति आउने भयो भन्दा 13 आउने भाइ 52 आउँछ 52 डिवाइडेड बाइ 4 भनेको त 13 भयो अब रिक्वायर्ड मिन कति आयो त x बार पनि आयो y बार पनि आयो ल अब त्यही कुरा लेखे है त हेन्स रिक्वायर्ड मिन इज भनेर लेखे है त हेन्स रिक्वायर्ड मिन इज कति त भन्दा x बार y बार है x बार कमा y बार इक्वल्स कति आयो भन्दा x बार को भ्यालु 13 आयो y बार को भ्यालु 17 आयो भनेपछि 13,17 है 13,17 भन्ने पोइन्टमा त्यो दुईटा लाइनहरु ठ्याक्क हेरि यसको कोअर्डिनेट हेर्यो भने कति हुन्छ भन्दा 13,17 हुन्छ है ल यसरी तिमीले फर्स्ट ए वालालाई गर्यौ है अब बी मा के सोधेको छ हेर है त कोएफिसिएन्ट अफ कोरिलेसन बिट्विन x एन्ड y भनेको मिनिङ r को भ्यालु निकाल्नु पर्यो है ल r को भ्यालु निकाल्नको लागि तिमीले के गर्नु पर्यो भन्दा फेरि अब लाइनहरुबाटै युज गर्ने हो एउटालाई चाहिँ xy भनेर मान्छौ अर्कोलाई yx भनेर मान्छौ हैन अनि त्यसपछि दुईटाको भ्यालु सेम आउनु पर्छ अनि फर्दर चाहिँ bxy र byx को भ्यालु आएपछि r को भ्यालु त आइहाल्छ है अब त्यसको लागि के हो म फर्स्टमा फर्मुला लेख्छु है b नम्बरको लागि हेर जस्तो b नम्बरमा वी नो हाम्रो टार्गेट के हो हेर है त वी नो हाम्रो टार्गेट के हो भन्दा हेर है हाम्रो टार्गेट के हो भन्दा r इक्वल्स स्क्वायर रुट अफ के त byx into bxy निकाल्ने है byx क्यापिटल लेखौँ है yx into bxy है xy यो निकाल्नु पर्ने अब यो निकाल्नको लागि त तिमीलाई के भयो r को भ्यालु निकाल्नु पर्ने हो r को भ्यालु भनेको तिमीले के निकाल्नु पर्ने छ कोरिलेसन कोएफिसिएन्ट अथवा कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्नु पर्ने छ अनि त्यसले गर्दा byx र bxy को भ्यालु निकाल्नु पर्यो अब byx र bxy को भ्यालु निकाल्नको लागि त तिमीले के निकाल्नु पर्यो त byx र bxy निकालिसकेपछि मात्रै r को भ्यालु आउँछ द्याट्स अब फर्स्टमा हाम्रो टार्गेट के हुन्छ भन्दा फेरि byx निकाल्ने हुन्छ है अब byx लाई के गर्छौं त कुनै एउटा लाइनलाई चाहिँ y1x भनेर एज्युम गर्छ है त एज्युम गरौँ ल कहिले कहिले मिल्छ कहिले कहिले मिल्दैन है अब यो मिलेन भने मैले बुझाइहाल्छु त्यसमा गएर लेट अब हामीले के गर्नु पर्यो त हामीलाई दिएको 4x हेर है 4x प्लस हैन माइनस त्यहाँ चाहिँ 4x माइनस माथि दिएको इक्वेसन है 5y पकाइ कति छ यहाँ माथि माइनस 5y इक्वल्स 33 है 4x माइनस 5y इक्वल्स 33 गरौँ है माइनस 33 ओके हुन त यसलाई यतैपट्टि राख्दा पनि के फरक पर्दैन हेरे म अझै माथि जान्छु प्लस 33 नि राख अहिले प्लस 33 है प्लस 33 इक्वल्स 0 इज हेर है the regression equation
y on x भनेर एज्युम गरेँ मैले यसलाई। अब यो मिलेन भने हामी फेरि पछाडि अर्को वेबाट गर्छौँ। त्यो चाहिँ x on y हो भन्ने कुरा चेक पर्ने हुन्छ है। ल यो मान्ने हो भनेदेखि हामीलाई के हुन्छ त हेर, सो यस्तो मान्ने हो भनेदेखि त अब मैले के गर्नु पर्छ, y को भ्यालु निकाल्नु पर्यो योबाट। अब एनी हाउ कता कसरी लगेर हुन्छ y को भ्यालु निकाल्नु पर्यो। y को भ्यालु निकाल्नलाई y लाई एकपट्टि लयो भने 4x + 33 हुन्छ है, भनेको 5y हेर है त, 5y इक्वल्स कति हुन्छ 4x + 33 हुन्छ। अब यहाँबाट मलाई खासमा चाहिने भनेको y को भ्यालु है, भनेपछि y इक्वल्स भनेर निकाल है त। जस्तो y इक्वल्स 5 ले डिवाइड गरे भने 4/5 लेख्छ है मैले, 4/5x हेर त, 4/5x 4/5x अनि प्लस 33/5 है। यसरी यो भयो। अब यसलाई केसँग कम्पेरिजन गर भन्दाखेरि y = a + bx सँग कम्पेरिजन गर। अब b भन्ने भ्यालु त आयो नि त, हेर त, म फेरि एकपटक भन्छु यतापट्टि साइडमा लेखेँ मैले, हेर जस्तो यसलाई केसँग कम्पेरिजन गर्ने भन्दाखेरि y इक्वल्स a + bx लेखेको छ है हामीले, a + bx लेखेको छ। मैले यसलाई थोरै यतापट्टि चेन्ज गरेको छु है, भनेको y = के आयो त, bx + a लेख्न त मिल्यो। हेर bx + a लेख्न त मिल्यो। अब कम्पेरिजन गरिसकेपछि b को भ्यालु हेरियो अगाडिपट्टिको हुन्छ है, भनेपछि b पनि कहाँ भन्दा y1x हो नि त, द्याट्स वाइ byx को भ्यालु 4/5 भनेर लेख्नु पर्यो है। ल मैले त्यही लेख्छु, byx = 4/5 भन्नु पर्यो है। भनेदेखि लेख byx इक्वल्स कति त 4/5 है, यस्तो भयो। अब यो हो कि होइन मलाई थाहा छैन है, अब एकपटक मैले फेरि चेक गर्नुपर्ने हुन्छ। अब यसलाई byx भनेर मैले माने, अब यो मान मिलेको छ कि छैन भन्ने कुरा अर्को एक लाइनपछि हामी चेक गर्छौँ। अब अर्कोलाई के मान्नु पर्छ, यसलाई y1x मान्यो भने अर्कोलाई के मान्नु पर्यो, अभियसली x1y मान्नु पर्यो। ल अल्सो लेट हामीसँग के छ माथिको इक्वेसन हेर त, अल्सो लेट 20x - 9y - 107 = 0। हेर त 20 के हो है, 20x त्यसपछि हेर त -9y अनि -107 = 0 इज रिग्रेसन इक्वेसन। यसलाई चाहिँ x on y मान्नु पर्यो है। हेर त अहिलेको भन्दा यो फरक हुन्छ है। यसलाई के मान्नु पर्यो र त, रिग्रेसन इक्वेसन अफ x on y है। अघि y1x मानेको थियो, यसलाई त्यसको ठ्याक्कै उल्टो x on y। अब यहाँबाट चाहिँ तिमीले के निकाल्नु पर्यो भन्दा x को भ्यालु निकाल्नु पर्यो है। ल अब म सिधै निकाल्छु है, x को भ्यालु एकै स्टेपमा लेखिदिन्छु मैले। यसलाई के लेख्न मिल्छ त, हेर त x इक्वल्स यो 9y र 107 उता गइसकेको छ भनेदेखि 9/20y प्लस 107/20। ल यस्तो लेख्न मिल्यो है। ल अब यहाँबाट के आयो तिमीलाई भन्दा bxy आयो। bxy को भ्यालु यो y को अगाडिको हो भनेको 9/20 है। ल अब byx को भ्यालु 9/20 भनेदेखि हेर त हो कि होइन, लेख है त, bxy इक्वल्स xy है, xy इक्वल्स के लेख्न मिल्यो तिमीले भन्दा 9/20 है। ल अब यो दुईटा हेर है, यो मिलेको थियो कि थिएन, जस्तो अघि मैले y1x मानेको थिएँ, त्यो मिलेको थियो कि थिएन, कसरी चेक गर्ने भन्दा यदि byx र bxy को भ्यालु पोजिटिभ हुँदा पोजिटिभ, नेगेटिभ हुँदा नेगेटिभ आएको छ भने हामीले एज्युम्सन गरेको राइट छ। यदि हाम्रो यो एज्युम्सन गर्दाखेरि यो नेगेटिभ आयो यो पोजिटिभ आयो भनेदेखि चाहिँ तिमीले के हुन्थ्यो भन्दाखेरि ठ्याक्कै स्विच गर्नु पर्थ्यो क्या। हामीले y1x भनेको इक्वेसनलाई x1y भन्नु पर्थ्यो र x1y भनेको इक्वेसनलाई के गर्नु पर्थ्यो y1x। अब अहिलेको लागि चाहिँ हामीले जे एज्युम्सन गर्यो त्यो राइट रहेछ, किन
BYX र BXY को साइन सेम हुनुपर्छ है। ल अब यसपछि त R को भ्यालु त आइहाल्यो हैन। हेर त हामीले यो हो नि त हाम्रो टार्गेट BYX BXY को भ्यालु आयो भने R को भ्यालु आउँछ। ल सिधै निकाल्दियौ है त R इक्वल्स त्यो फर्मुला युज गरौँ है। लेख त R इक्वल्स स्क्वायर रुट अफ हेर त SQRT स्क्वायर रुट अफ कति त भन्दा BYX को भ्यालु 4/5 म सिधै लेख्छु है 4/5 इन्टु अनि BXY भने कति छ त 9/20 9/20 ल अब 4/5 इन्टु 9/20 भनेपछि अब यो 36 भयो। हेर त यसलाई म सिधै लेख्छु इक्वल्स टु यो 6 भयो डिभाइडेड बाइ तल कति हुन्छ 25 जा 100 हुन्छ भनेपछि यो 10 भयो है। बाहिर आइसकेपछि स्क्वायर रुट भनेको 10 भयो भनेको यो इक्वल्स टु कति आयो त 0.6 आयो। ल हामीले सेकेन्ड कुरा पनि निकाल्यौं। अर्को क्वेशनले के सोधेको छ भन्दा एकदमै सजिलो छ, त्यसको लागि जस्ट फर्मुला मात्रै युज गर्ने है। थर्डमा हेर त स्ट्यान्डर्ड डेभिएसन अफ y भनेको सिग्मा y को भ्यालु सोधेको छ है। अब सिग्मा y को लागि के गर्ने भन्दाखेरि BYX को भ्यालु थाहा छ नि तिमीलाई हैन, BXY बाट गर्दा नि हुन्छ तर BYX नै हामी जेनरली युज गरिरहेको हुन्छौं। सी नम्बरको लागि हेर है त सी नम्बरको लागि हामीले निकाल्नु पर्ने हेर है सिग्मा y स्ट्यान्डर्ड डेभिएसन y अफ y। अब स्ट्यान्डर्ड डेभिएसन अफ y निकाल्नको लागि हामी के युज गर्छौं त हामीलाई थाहा छ वी नो हेर है त वी नो हामीलाई के थाहा छ भन्दा BYX इक्वल्स के हो त R अनि सिग्मा y बाइ सिग्मा x थाहा छ होला तिमीलाई हैन। ल यसलाई के लेख्नु पर्यो त सिग्मा y है SIGMA ओके सिग्मा y डिभाइडेड बाइ के हुन्छ त सिग्मा x हुन्छ है डिभाइडेड बाइ सिग्मा अफ x हुन्छ। ल अब यो भ्यालु लिएर राख्दै नि त त्यसो हो भने हेर त आउँछ कि आउँदैन। ल राख त अब सिग्मा x को भ्यालु हेर है सिग्मा x को भ्यालु चाहिँ कति छ त फेरि त्यो त चाहियो तिमीलाई। ल सिग्मा y को भ्यालु निकाल्नको लागि सिग्मा x को भ्यालु त चाहियो यहाँ दिएको छ नि त। हेर त फेरि यहाँ के दिएको छ भन्दा भेरिएन्स अफ x भनेको त सिग्मा x को स्क्वायर हो नि त। यो भनेको मैले यही लेख्ने है त भेरिएन्स अफ x भनेको यो त सिग्मा x को स्क्वायर सिग्मा x को स्क्वायर इक्वल टु 9 हो भने सिग्मा x को भ्यालु 3 हुन्छ। ल त्यो नदिएको भए गर्न सकिँदैन थियो है फेरि। ल अब यहाँ लिएर आएर राखौं। अब यहाँ राखिसकेपछि के भन्छ हेर है त BYX को भ्यालु राख BYX को भ्यालु कति त यहाँ माथिबाट है BYX को भ्यालु 4/5 लेख 4/5 इक्वल्स अनि R को भ्यालु अहिले भर्खर निकालेको छ हेर 0.6 अथवा 0.6 भन्दा नि 6/10 नै लेख्दियो सजिलो हुन्छ 6/10 इन्टु हेर त 6/10 इन्टु अर्को के छ सिग्मा y बाइ सिग्मा x छ। अब सिग्मा y लाई सिग्मा y नै लेख हेर है सिग्मा y लाई के गर सिग्मा y नै लेख सिग्मा y नै लेख अनि डिभाइडेड बाइ अब सिग्मा x को भ्यालु चाहिँ लिएर आएर राख। सिग्मा x भनेको 3 किन 3 भन्दा हेर है सिग्मा x को भ्यालु किन 3 भन्दा सिन्स हामीलाई के दिएको छ क्वेशनले भन्दा हेर त सिग्मा x को स्क्वायर इज इक्वल टु 9 भनेको भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर हो नि त हैन। त्यसले गर्दा फेरि सिग्मा x को भ्यालु चाहिँ तिमीले के गर्नु पर्यो त यहाँबाट लेख्नु पर्यो है। ल सिन्स किन मैले त्यो लेखेको भन्दा म यहाँ सिधै लेख्छु सिग्मा x स्क्वायर इक्वल्स सिग्मा x स्क्वायर इक्वल्स कति दिएको छ तिमीलाई 9 दिएको छ अनि दिस इम्प्लाइ दैट तिमीले के लेख्न मिल्छ हेर त सिग्मा x इक्वल्स 9 दिएको छ भनेदेखि तिमीले के लेख्न मिल्छ त भन्दा दिस इम्प्लाइज दैट ल ओके दिस इम्प्लाइज दैट हेर त सिग्मा x इक्वल्स 3 लेख्न मिल्यो। ल लेख सिग्मा x इक्वल्स कति लेख्न मिल्यो त 3 लेख्न मिल्यो है। ल अब यो भ्यालु लिएर गएर राख्देऊ राखिसकेपछि अब सिधै लेख्ने है मैले भनेको सिग्मा y इक्वल्स भनेर लेखौँ है सिधै एकदम इजी छ यो त्यस्तो धेरै गाह्रो छैन गाह्रो मान्नु भएन।
सिग्मा वाई इक्वल्स अब भ्यालु हेर है यो सिग्मा वाई निकाल्नु पर्यो 4 × 10 × 3 भनेपछि त यो 5 हुन्छ 5 2 जा 10 हुन्छ 2 भयो 3 2 जा 6 भयो 6 र 6 क्यान्सल भयो भनेपछि सिग्मा इज इक्वल टु कति भयो यो सिग्मा वाई को भ्यालु कति आयो त 4 आयो देयरफोर लेख्दियौ है प्रायः जसो हामी त्यही लेख्छौँ फाइनल्ली तिमीले के गर्न सक्यौ भन्दा यो क्वेसनलाई पनि सल्भ गर्न सक्यौ है यो सम हाउ के छ भन्दा धेरै फर्मुलाहरू युज गर्नुपर्ने छ त्यसले गर्दा यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ यसमा एकदमै हुने र किप वाचिङ मैले भिडियोजहरू एकदम अपलोड गरिरहेको हुन्छु नबुझ्या छ भने मलाई पर्सनली पनि सोध्न सक्छौ तिमीहरूले यस्तो यस्तो क्वेसनहरू चाहिँ मलाई आएन भनेर र अब एक्जाम छिट्टै नै हुनेवाला छ त्यसले गर्दाखेरि एकदम प्रिपेयर्ड भएर बस्नु पर्यो है ओके दिस मच टुडे थ्यांक यू क्लास